प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिपक्षी धर्म निभाउने काङ्ग्रेसको सङ्केत सराहनीय भएको बताएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने काङ्ग्रेसको निर्णयलाई डाक्टर भट्टराईले सराहनीय भनेका हुन् उनले शनिबार बिहान ट्विटरमा लेखेका छन् अन्तत प्रमुख प्रतिपक्षी काङ्ग्रेसको प्रतिपक्षीय धर्म निभाउने सङ्केत सराहनीय छ अरू प्रतिपक्षी दलहरूले पनि आफ्नो कर्तव्य नभुलाउँ दलहरू एजेन्डा फरक फरक हुने भए पनि सबैभन्दा माथि देश जनता र लोकतन्त्र हुने उल्लेख गर्दै डाक्टर भट्टराईले आजको दिनमा ओलीको विदाई नै प्राथमिकता हुने बताएका छन् अन्तत शनिबार बिहान ट्विटरमा लेखेका हुन अन्तत प्रमुख प्रतिपक्षी काङ्ग्रेसको प्रतिपक्षी धर्म निभाउने सङ्केत सराहनीय भएको उल्लेख गरेका छन् अरू दलहरूले दलले पनि आफ्नो कर्तव्य नभुल्ने नभुल्नुपर्ने बताएका छन्